गुड आफ्टरनून नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा गुड लाइफ बिस्किट्स द्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा श्रोता कार्यक्रममा म छु रश्मिला प्रजापति प्राविधिक संयोजनमा हुनुहुन्छ दीपक र श्रोता यहाँलाई थाहै छ सेलिब्रिटी आवरमा हामी प्रत्येक हप्ता एकजना सेलिब्रिटी गेस्टका साथ उपस्थित हुन्छौँ र आज यही क्रममा हामीले गायक सन्तोष लामाजीलाई निम्ति आएका छौँ कार्यक्रममा स्वागत छ यहाँलाई सन्चै हुनुहुन्छ ठिक छु हजुर हजुर अहिले नयाँ नयाँ गीतहरू युट्युबमा देखिएको छ एकदमै टोटली नयाँ गीत एकदमै फ्रेस एकदमै नयाँ नै भन्नुपर्छ है एल्बमको तर्खरमा हुनुहुन्छ हजुर म चौथो एल्बमको तयारीमा छु अलमोस्ट धेरै गीतहरूको कम्पोजिसनहरू चाहिँ अलमोस्ट फाइनल भइसक्यो तिनवटा चाहिँ अब रेकर्ड गरेर अब एउटा गर्दै चाहिँ रिलिज गरिसक्यो अब टोटल हुन्छ नि कम्पाइल्ड एज अ एल्बमकै रूपमा चाहिँ आउँदैछ चाँडै यो चाहिँ फोर्थ एल्बम फोर्थ हजुर हजुर र श्रोता गायक सन्तोष लामाको बारेमा धेरै मैले भन्नु पर्दैन नेपाली तारा दोस्रो सेकेन्ड होइन 64 सालमा उहाँ आउनुभएको 10 वर्ष भयो ठ्याक्कै वर्ष गणना गरेर र त्योभन्दा अगाडिदेखि नै उहाँ सङ्गीतमा चाहिँ धेरै अरू कम्पिटिसन मार्फत पनि आउन खोजिराख्नु भएको थियो र ठ्याक्कै तपाईँकोलाई भनौँ न सङ्गीत क्षेत्रमा ल्याउने चाहिँ नेपाली ताराबन्दी है मिडिया प्रोफेसनली ओके सो 10 वर्षभित्र कहिलेकाहीँ फर्केर हेर्नुहुन्छ होला हेरिन्छ कस्तो लाग्छ तपाईँलाई आफ्नै यात्रा एकदमै अविश्वसनीय त्यस्तो चाहिँ केही छैन खासमा मैले हुन चाहिँ अब सङ्घर्ष गर्दै आएको भए चाहिँ नेपाली तारालाई प्लेटफर्मको रूपमा युज नगरेको भए नेपाली ताराबाट नआएको भए चाहिँ अलिक गाह्रो हुन्थ्यो होला बल्ल हुन्छ नि उदाउने सुरसार गर्दै हुन्थ्यो होला नेपाली ताराले अलि सहज बनाइदियो बनाउन चाहिँ तर पहिलाको समय फर्केर हेर्दाखेरि चाहिँ जस रमाइलो लाग्छ अब अहिले जे बाँचिरहेको छु त्यो सबै त्यो बेलाकै मेहनतको प्रतिफल हो जस्तो लाग्छ हुन त स्कुल समयदेखि नै गाउन थाल्नु भयो हजुर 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 स्कुलमा हुन त स्कुलमा आजकल धेरै कम्पिटिसन्सहरू हुन्छ त्यो बेला पनि हुन्थ्यो अनि स्कुलमा धेरैले गाउँछन् पनि तर सबै गायकै त हुँदैनन् हजुर है धेरै कम मात्रै गायकै भन्छन् होला स्कुलमा चाहिँ प्रायलाई चाहिँ सौख हुन्छ सौख हुन्छ ब्यान्ड बनाऊ आजकल त झन् होइन गिटार लियो एउटा ब्यान्ड तिन चारजनाको ब्यान्ड बनाऊ भन्यो गीत गायो त्यो चाहिँ हुन्छ तर त्यसलाई एज अ प्रोफेसन आफ्नो चाहिँ करियरै त्यसमा बनाउने चाहिँ धेरै कम हुन्छ कम हुन्छ है धेरै कमले सफलता प्राप्त गर्छ त्यो हजुर हजुर र त्यसमध्ये एक चाहिँ सन्तोष लामा हुनुहुन्छ कस्तो लाग्छ अहिले अहिले जुन अहिले गायकहरूको अब अहिले अहिले त एकदमै भिडै छ नि होइन तपाईँ आफूलाई चाहिँ कहाँ कहाँ देख्नुहुन्छ अब सक्सेस कति आफू चाहिँ सक्सेसफुल भइरहेको छु वा त्यो बाटोमा गइरहेको छु जस्तो लाग्छ सक्सेस पनि अब अहिले सफलता मापन गर्ने तरिका धेरै छन् झन् यो सोसल मिडियाले चाहिँ सफलताको परिभाषा नै अर्कै बनाइदिएछ यहाँ अब अहिले चाहिँ सफल हुनलाई युट्युब भ्युज कति पुग्यो भनेर हेर्ने चलन भयो होइन अनि कतिको भाइरल भयो भन्ने त्यो चलन आयो अहिले नत्र त हजुरको अब सिङ्गिङको हिसाबले र जुन नजरले म्युजिक इन्डस्ट्रीको सम्पूर्ण सङ्गीतकर्मीहरू सङ्गीतकार रचनाकारहरूले गायककार गायककार समकालीन साथीहरूले र कतिपय मेरा फ्यानहरूले उहाँहरूले हेर्नुभए अनुसार चाहिँ म आफ्नो ठाउँमा चाहिँ एकदमै ठिक छु सफल छु जस्तो लाग्छ मलाई अहिलेअघि तपाईँले कुरा गर्नुभएको सोसियल साइट्सहरू अलिकति आर्टिफिसियल पनि छ नि होइन पैसा धेरै धेरै बुस्ट गराउने हुन्छ अहिले प्रचारको शैली अलिक फेक प्रचारको शैलीहरू बढी हाबी हुन थाल्यो अनि पछि मान्छे हुन्छ नि सोच विचार गरेर भन्दा जे देख्यो तत्कालै रियाक्ट गरिहाल्ने भयौँ हामी अलिक उग्र हुँदै आयौँ जस्तो लाग्यो अलिकति तथ्य चाहिँ मतलब छैन खालि सुपरफिसियली माथि सतहमा जे देखिया छ त्यो नै होइन कहिले छक्क लाग्छ अब हिजो भर्खर राखे म्युजिक भिडियो भन्छ यति हजार पुग्यो यति कुरा लाखै पुर्याउँछ यति लाख पुग्यो हजार पनि पुग्न गाह्रो छ नि त एक दिनमा त होइन सबै नेपालीले हेरे हेरे गर्नु पऱ्यो त्यो हो नि त खास रियालिटी होइन कति कतिले हेर्छन् र तर त्यसरी चाहिँ प्रचार चाहिँ अलि भन्छ अतिशयोक्ति टाइपले होइन एकदमै त्यो के भन्ने अब ठ्याक्कै वर्ड चाहिँ मलाई आएन नेपालीमा तर अलिकति फेक टाइपको चाहिँ धेरै आउनु थाल्यो धेरै हामी पछाडि पनि लाग्छौँ ए रे रे एक करोड पुग्यो रे यति पुग्यो रे भनेर होइन हजुर त्यही त अब अस्ति भर्खर मैले एउटा साथीको फेसबुक स्ट्याटसमै पनि देखिरहेको थिएँ उहाँले स्क्रिनसट गरेर राख्नु भएको रहेछ अहिले त तपाईँको इनबक्समा म्यासेज नै आउन थालेछ फोनमै पनि म्यासेज बक्समा म्यासेज नै आउन थालेछ अब यति पैसा तिर्नुहोस् तपाईँको भ्युज यति भन्नुहोस् भनेर आउन थालेछ जुन चाहिँ एकदमै गलत तरिका हो गलत कुराहरू हो किनभने
छाउनको लागि पपुलारिटीको लागि सस्तो लोकप्रियताको लागि गरिन्छ होला तर अब त्यसले पछि इतिहासमा कहाँ हुन्छ त्यो त्यसको परिणाम चाहिँ के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई पेज बनाउनु भयो भने तपाईँले बनाएको दिनदेखि आउँछ तपाईँलाई दिनमा चाहिँ यति यति लाइक आउँछ यति पैसा तिर्नुहोस् भनेर फेसबुकमा आउँछ सो एकदमै कमर्सियलाइजेसनको अहिले युगमा छौँ हामी पैसा भयो भने जे पनि हुने होइन सर्टकट हुन्छ नि सर्टकट सफलता पाउने त्यो लोभ धेरैलाई भयो अनि त्यो लोभ देखाउने जमात पनि धेरै छन् अहिले त्यही भएर पनि होला तर तपाईँले भन्नुभयो जस्तै त्यसको त्यति मात्र भएर पुग्दैन यो त एक प्रकारको एउटा ट्रेन्डिङ हो ट्रेन्डिङ चेन्ज भइरहेको छ होइन एउटा यो तपाईँको यो साइकल त हो नि होइन अब यो अहिले चाहिँ सस्तो लोकप्रियताको लागि यो सब गरिएला तर यो सर्टन टाइमको यो समय पनि सकिन्छ खास यो समय पनि बितेर जान्छ होइन त्यो पछि साँच्चीकै आफ्नो मेहनतले नै प्रमाणित गर्नुपर्ने समय आयो भने चाहिँ के गर्ने त अब अलिकति प्रसङ्ग चेन्ज गरौँ होइन कतिको व्यस्त हुनुहुन्छ तपाईँहरूले जस्तै फिल्म्सहरूमा कति गइराख्नु भएको छ आफ्नो एल्बम त निकाल्दै हुनुहुन्छ त्यसबाहेक कलेक्सनमा पनि आइरहेछ होइन हजुर हजुर मलाई म जस आफूलाई ठिक्क सुहाउँदो व्यस्त छु एकदमै धेरै सास फेर्ने फुर्सद छैन मलाई भन्ने खालको व्यस्त पनि छैन म कामै छैन भन्ने खालको पनि छैन जस ठिक्क सर तर कतिवटा रेकर्डिङ हुन्छ तपाईँको अब हप्तामा महिनामा अहिले अहिले धेरै कम भएको छ किनभने हजुरको अहिले टेक्नोलोजीले जो पनि गायक बन्न सक्ने युग आयो अहिले त्यही भएर मेहनतै गर्नु पर्दैन पहिला जस्तो घन्टौँ रियाज गरेर महिनौ प्र्याक्टिस गरेर अनि मात्र रेकर्डिङ स्टुडियोमा छिर्नुपर्ने छैन अहिले पहिला पहिला गायकलाई गाउन लगाउने भनेर लिरिक्स लेख्नुहुने म्युजिक कम्पोज गर्नुहुनेहरू उहाँहरू सबैजना आफै गायक बन्न थालिसक्नुभयो त्यो हिसाबले गर्दाखेरि अब एकदमै कम छ रेकर्डिङको रेसियो तर जस गरिरहन्छु पुग्दो ओके यति नै भन्न चाहिँ हुँदैन हजुर हुन त पहिला चाहिँ अब त्यही फेसबुकबाट हामी धेरै अपडेट्सहरू लिन्छौँ होइन कोही कोही सिङ्गरले चाहिँ दिनमै यति एउटा गीत रेकर्डिङ भयो भनेर राख्थ्यो कुनै समयमा अहिले उहाँहरूको हप्तामा एउटा पनि नपाएर अवस्था छ है सो अघि तपाईँले भने जस्तै अब सबै सिङ्गर हुनु चाहिँ भएन एक प्रकारले होइन सौख हो ठिकै छ त अब त्यो आफूलाई रियलाइजेसन चाहिँ हुनु पऱ्यो साँच्चीकै के म कालान्तरसम्म यही गरिराख्छु यसले मलाई साँच्चीकै चिनाउँछ पहिचान दिन्छ कि यो नै सत्य हो म मैले गर्न खोजेको यही हो भन्ने कुरा चाहिँ रियलाइजेसन हुनु पऱ्यो यदि त्यो रियलाइजेसन भयो भने चाहिँ ए होइन रहेछ यो मैले चाहिँ आफूले आफूलाई झुकाइरहेको छु भन्ने फिल गर्नु भएर आफ्नो रियल प्रोफेसनमा लाग्नु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई अब नयाँ गीतको कुरा गरौँ हामी बजाउँछौँ पनि हजुर कुन चाहिँ नयाँ गीत अब कोही त भन्ने गीत बजाउँछौँ हामी हजुर ओके यसको लिरिसिस्ट कम्पोजर यो गीत हुन चाहिँ यसको रेकर्डिङ प्रोसेस अलिक अगाडि नै सुरु भएको हो मेरो फर्स्ट एल्बम आउने बेलातिर नै सुरु भएको हो तर अब यो रिलिज गर्दाखेरि अब यसको सायद समय यही थियो होला कोही त बताइदियो भन्ने चाहिँ एउटा अलि हेभी सङ नै भन्छु म यसलाई यो अहिलेको एकदमै कमर्सियल सङभित्र पर्दैन त्यही भएको हुनाले गर्दाखेरि अब धेरैलाई चाहिँ झट्ट सुन्दाखेरि गुनगुनाइहाल्न अलिक गाह्रो पर्छ यो गीत यसको लिरिसिस्ट एकदमै चर्चित गीतहरू आफ्नो मन कसले सुरुवात गर्यो होला यसका लेखक कृष्ण केसी हुनुहुन्छ उहाँको पहिलो दुईवटा एल्बम एकदमै पपुलर भयो यो चाहिँ मसँगको एउटा गीतमा मात्र सहकार्य उहाँको यसमा र कम्पोजर चाहिँ हरिलम्साल हुनुहुन्छ यो एल्बम चाहिँ मैले फोर्थ एल्बम चाहिँ होल एल्बम नै हरिलम्सालको कम्पोजनमा गर्दैछु र म्युजिक एरेन्ज चाहिँ गोपाल रसाईले गर्नुभएको छ आशा छ जो साँच्चीकै अलि हेभी गीत रुचाउनेहरूलाई चाहिँ मनपर्छ यो म्युजिक भिडियो पनि बनाउनु भएको छ हजुर हजुर म्युजिक भिडियो चाहिँ म अस्ट्रेलिया टुरमा हुने बेलामा अघिल्लो वर्ष गएको वर्ष चाहिँ मेलबर्नमा सुट गरेको जीवन रसाईली ज्यूले आफैले क्यामरा ह्यान्डल गर्नुभएको छ आफ्नै उहाँको आफ्नै डाइरेक्सन हो अनि एडिट पनि उहाँको आफ्नै हो अनि एक्टर एक्ट्रेस सुमन कर्णेल भाइ र फिमेल मोडलको एक्ज्याक्ट नाम बिर्सेँ उहाँहरू दुईजना हुनुहुन्छ म्युजिक भिडियो पनि राम्रो छ मैले पनि भर्खरै हेरेँ होला श्रोताहरू पनि र श्रोता केही प्रश्न छ भने यो गीतपछि हामी कमर्सियल ब्रेकमा जानेछौँ ब्रेकपछि तपाईँले फोन गर्न सक्नुहुनेछ 5541905 अहिले पनि सन्तोष लामाको यो गीत हामी राख्छौँ कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र कार्यक्रममा म छु रश्मिला र आज हामीसँग हुनुहुन्छ निकै प्रतिभाशाली गायक सन्तोष लामा पुनः स्वागत छ यहाँलाई थ्याङ्क यू हजुर र हुन त 10 वर्ष भयो ठ्याक्कै होइन वर्ष गन्दाखेरि 10 वर्षमा अब चौथो एल्बमको तयारीमा हुनुहुन्छ गीतको सङ्ख्या चाहिँ कति पुर्याउनु भयो टोटल कतिवटा गीत गाइसक्नु भयो
गीत चाहिँ अब एक्ज्याक्टली मैले नोट गर्न थालेँ चाहिँ अलि पछि नोट गर्न थालेँ किनभने पहिला सुरु सुरुमा चाहिँ के लाग्थ्यो भने अब त्यत्रो गर्नै नसक्ने गीत गाउँदिनँ होला जस्तो लाग्थ्यो अनि त्यही भएर नोटै गरिएन मैले 2012 चाहिँ अनि नोट गर्न थालेँ मलाई जहाँसम्म लाग्छ एप्रोक्सिमेटली चाहिँ 300 क्रस होला र यति गीतहरूमध्ये सबभन्दा तपाईँलाई मनपर्ने जुनसुकै स्टेजमा पनि गाउने गीत मनपर्दा कुनै दुईवटा गीत मैले जुनसुकै स्टेजमा पनि गाउने फर्स्ट त कसले सुरुवात गर्यो होला कसले सुरुवात गर्यो होला चाहिँ प्रायः गाइरहन्छु मेरो मैले गाएको गीतहरूमध्ये धेरै सुन्नुभएको गीत त्यही हो कसले सुरुवात गर्यो होला अनि पछिल्लो समय बेहुली भन्ने गीत गाउँछु सो तपाईँको गीत चाहिँ अघि जुन हामीले गीत बजायौँ मेलोडियस होइन मजाको गीत हुन्छ त्यसलाई चाहिँ मजाले बसेर सुन्नुपर्छ आजकल भनेको अब दर्शकहरू चाहिँ खालि उफ्रिने गीत भए पुग्यो हजुर सायद अलि रसमा हुनुहुन्छ सायद अलिक धेरै स्ट्रेस छ त्यही भएर उफ्रेर रिलिज जुन स्ट्रेस रिलिज गर्न चाहन्छ आई डोन्ट नो एक्ज्याक्ट तर ट्रेन्डिङ त्यस्तै छ है एकदम फास्ट नम्बर्सहरू चाहिँ छिटो पिकअप हुन्छ छिटो काउन्टडाउनमा पनि आउँछ छिटो चाहिँ दर्शकले श्रोताले पनि त्यसलाई क्याच गर्छ तपाईँ चाहिँ के भन्नुहुन्छ तपाईँका त्यस्ता गीतहरू छन् अब त्यही अब बजारलाई ध्यानमा राखेर रा, बजारको मागलाई ध्यानमा राखेर अब काम गरिनँ भने त साँच्चीकै सधैँभरि नै ओझेल परिन्छ किनभने स्टेजमा चढेपछि के गाउने त भन्दाखेरि अब मैले स्लो गीतहरू नै गाउँदाखेरि एउटा इन्सिडेन्ट भएको छ कि मेरो साथीको एकजना एकदमै चर्चित सिङ्गर नै हो उहाँ युरोप टुरमा जानुहुँदाखेरि चाहिँ एउटा कन्ट्रीमा चाहिँ गएर गीत गाउन थाल्दैछ अनि उसको गीत चाहिँ अलिक स्लो नम्बर नै थियो अनि त्यहाँ अडियन्सले पछाडि ब्याक स्टेजमा आएर अर्गनाइजरसँग झगडा गर्दै थियो अरे किन भनेको हामी अब विदेशमा छौँ देशभन्दा यति पर छौँ त्यसमाथि रात दिन काम गरेर थकाइ मेटाउन दुःख भुल्न आएको हामी यहाँ यहाँ आएर पनि रुनु पऱ्यो भने त तँलाई किन पैसा दिनु हामी हाम्रो पैसा फिर्ताले भनेर भन्यो भन्थ्यो त्यही भएर पनि होला सायद त्यही भएर उहाँहरू सायद दुःख पीडा भुल्नलाई नै आउनुहुन्छ त्यही भएर मैले पनि त्यो रमाइलो गर्नलाई फ्रेस हुनलाई त्यो कुरालाई मध्यनजर गरेर त्यस्तो स्टेज नम्बरहरू पनि बनाएको छु र स्टेजमा उग्रिँदाखेरि गाउने नम्बरहरू तिनै हुन्छन् किनभने अहिले कसैलाई पनि स्लो नम्बर सुनिराख्ने स्पेसली अब जस्तै हलमा अथवा आउटडोर कन्सर्टमा बसेर उभिएर स्लो नम्बर सुन्ने फुर्सद कसैलाई पनि छैन अहिले घरमै बस्दा त मान्छे डान्सिङ नम्बर सुनौँ भन्ने जस्तो भइसक्यो अहिले होइन ट्रेन्ड त्यही भइसक्यो त्यो हिसाबले गर्दा त्यो नम्बरहरू छ मेरो पनि तर एउटा चाहिँ मलाई अचम्म लाग्छ कि अब शब्द भनेको त जे शब्दलाई पनि तपाईँले कम्पोज गर्दा फास्ट स्लो गर्न सकिन्छ नि होइन तर अब फास्ट नम्बर आउन साथ चाहिँ गायिकाले गाउँदाखेरि चाहिँ चोली तुना होइन अब घाँग्रा आउनुपर्ने केटाहरूले गाउँदाखेरि रक्सी कान्छी आउनुपर्ने यो चाहिँ मलाई छक्क लाग्छ कहिले कहिले गीतको बोल सुन्दाखेरि किन यस्तो भएको होला जस्तो तपाईँ त अब जस्तो गायक हुनुहुन्छ तपाईँ अब नयाँ नयाँ गीतहरू बनाउनुहुन्छ तपाईँलाई पनि कहिले काहीँ यस्तो सोच्नुहुन्छ अरूको गीत वा आफ्नै गीत पनि होला मैले चाहिँ होइन अब फास्ट नम्बर पनि गाउनुपर्ने रहेछ है भनेर आफ्नै पहलमा गर्दाखेरि चाहिँ रेलमै सरेर भन्ने गीत गाएँ मैले चाहिँ भएन फास्ट नम्बरमा पनि केही न केही त हुन्छ नि केही न केही सन्देश दिने हुन्छ कि अथवा केही मिनिङफुल केही गर्न सकिन्छ नि भनेर मैले अलिकति सटायरिकल पोलिटिकल सटायर मिक्स गरेर रेलमै सरेर भन्ने गीत निकाले हौ त्यो गीतमा मजाले नाच्न मिल्छ नाच्नु पनि हुन्छ होइन अब तर तपाईँको कान्छी यो चोली घाँग्रा चाहिँ अब यो फ्यासन भयो क्या अहिले मान्छेले के सुन्दाखेरि झट्ट टिपेर होइन त्यसलाई गुनगुनाउनुहुन्छ अनि फेरि दर्शक श्रोताले गुनगुनाएपछि स्टेजमा बस्नेलाई पनि गाउन अझ मजा आउँछ अब एउटा शब्द सिङ्गरले भनेर माइक उता फर्काउँदाखेरि उहाँहरूले पनि रेस्पोन्स गर्नुभयो भने रमाइलो हुन्छ सायद त्यसकै कारण पनि हुन्छ जस्तो अब मैले किन पनि भनिरहेको छु भने आजकल एकदम धेरै कन्टेस्टहरू हुन्छ ब्युटी कन्टेस्टहरू बच्ची बच्चीहरू 8-10 वर्षको बच्चीहरू त्यस्तै गीतमा नाचिरहेको हुन्छ उनीहरूलाई थाहै हुँदैन त्यो जवानी भने क्या हो मेरो लुगा के अरे चोली टिमेकको भयो भने क्या हो होइन उनीहरू उफ्री उफ्री नाचिरहेको हुन्छ अनि मलाई लाग्छ कि कहाँ गइरहेछ नेपाली समाज जस्तो लाग्छ कहिलेकाहीँ किनभने अब त्यही त्यस्तै गीतहरू चलाएको हुन्छ होइन अनि अभिभावकले पनि सायद वा डान्स कोरियोग्राफरले डान्स डिरेक्टरले त्यस्तै गीत पिकअप गर्छ तर त्यो चाहिँ हेल्दी ट्रेडिसन भएन जस्तो लाग्छ मलाई किन सबैलाई होइन शब्द त त्यसको खासै बच्चाले गाउने नाच्ने टाइपको छैन तर चलेको गीत भनेर त्यही टिप्छ कि अझ अहिले तिजको त सुन्दैन तिजको त कुरै नगरौँ अस्ति मैले एउटा लेख पढेको थिएँ एउटा एकदमै पपुलर इन्डियन फिल्म डिरेक्टरले लेख्नु
हुनुभएको रहेछ. उहाँले चाहिँ अब यो इन्डियामा त झन् धेरै रियालिटी सोज हुन्छ, बच्चाहरूलाई टार्गेट गरेर धेरै बनाउँछ. त्यो बच्चाहरूलाई टार्गेट गरेर चलाएको सबै रियालिटी सोमा चाहिँ रियालिटी सो चाहिँ ब्यान हुनुपर्छ भनेर लेखा रहेछ एउटा लेख. किन भन्दा हजुरले भन्नुभयो कि कुराहरू बच्चाहरूले बुझ्नै नसक्ने, बच्चाहरूले बच्चाहरूको क्षमताले भ्याउँदै नभ्याउने शब्दहरू हुन्छ त्यसमा होइन. उनीहरूलाई एकदमै ग्ल्यामरस देखाउनलाई, डान्स कम्पिटिसन हो भने एकदमै ग्ल्यामरस देखाउनलाई एकदमै एक्सपोज हुने खालको लुगाहरू, मेकअप त्यस्तै हुन्छ. गीत गाउनु पऱ्यो भने एकदमै के हो के उनीहरूले कहिले पनि नबुझ्ने शब्दहरू भएको गीतहरू, जस्तै यो एकदम उतलो उतलो शब्द भएको गीतहरू हुन्छ. त्यो हिसाबले गर्दाखेरि उनीहरूले आफ्नो अनि फेरि हजुरको स्क्रिप्टेड हुन्छ कतिपय उहरू त कन्टेस्टहरू रियालिटी सोहरू. त्यही भएर त्यो उनीहरूले आफ्नो बचपना नै भोग्न पाउँदैन अरे क्या, त्यही भएर त्यो ब्यान गर्नुपर्छ भन्ने गरिरहेको छ. एक्ज्याक्टली अहिले नेपालमा पनि तपाईँको हो यो बच्चाहरूले गुनगुनाउने गीत के त, बच्चाहरू कुन गीतमा नाच्ने त भन्ने नै छैन. खास छैन बाल गीत भन्ने खासै आउँदैन, छैन छैन बाल गीत चल्दैन, सबै वयस्क गीत भइसक्यो. वयस्को गीत र अलिकति प्रसङ्ग अघिकै कुरामा जोड, जुन स्टेज सोजहरू हुन्छ गइराख्नु भएको छ तपाईँ, हुन्छ बाहिर पनि भइरहन्छ, कतिको बिजी हुन्छ स्टेज सोजहरूमा? स्टेज सोजमा म ठिक्कै बिजी छु. स्टेज सोजमा पनि एकदमै कतिपय आर्टिस्टहरूलाई देखिरहन्छु, दिनकै दुई तिनवटा सोज पनि गराउनु भएको हुन्छ उहाँहरू. त्यस्तो हेक्टिक पाराले गरेको छुइनँ मैले, गर्दिनँ. अब त्यस्तो जति अर्गनाइजरहरू मसँग टचमा हुनुहुन्छ उहाँहरू एकदमै लिमिटेड हुनुहुन्छ होइन. त्यो हिसाबले गर्दा त्यस्तो हेक्टिक सोज हुँदैन मेरो. अब म बाहिर पनि गरेर हुन्छु. यो चार पाँच महिना अगाडि युरोप टुर थियो, त्यो सकाएर आएँ. त्योभन्दा अगाडि मलेसिया थियो, त्योभन्दा अगाडि अस्ट्रेलिया थियो. अब तत्कालै पनि कुराहरू भइरहेको छ, तर अब फिक्स भएको छैन. तर अब यो प्रोग्रामहरूको पनि धेरै धेरै राजनीति छ, चाहे त्यो देशभित्र होस् या देश बाहिर. त्यो हिसाबले अब कतिपय चाहिँ साँच्चै बिजी पनि हुन्छन्, कतिपय बिजी देखिनलाई पनि बिजी देखाइरहेको पनि हुन्छ. त्यो हिसाबले गर्दा त्यो या यो भित्र बसेर छलफल गर्न थाल्यो भने फेरि चार पाँच घन्टाकै प्रोग्राम हुनुपर्छ जस्तो लाग्छ. ओके, सो ओभरअल चाहिँ कस्तो हुन्छ भने धेरै सिङ्गरहरूले भन्नुभएको छ, त्यो पनि एकदमै ट्यालेन्टेड डिजर्भिङ सिङ्गरहरूले यही कार्यक्रम मार्फत भन्नुभएको छ कि अब हामी चाहिँ विदेशको स्टेज सोजहरूमा खोइ हामीलाई त कहिले बोलाउँदैन भन्नु भन्नुभएको छ. सो जो अर्गनाइजरहरू यदि सुनिराख्नु भएको भए, अलिकति कला पनि त चाहियो, गला पनि चाहियो. कला अफकोर्स चाहियो, तर अब अहिले अहिलेको सवालमा चाहिँ के छ भने कला गला चाहिँ 20% मात्रै त्यसको भ्याल्यु छ. अरू चाहिँ के चाहियो त? अरू चाहिँ सबै 80% चाहिँ तपाईँको पब्लिक रिलेसन्स, तपाईँले तपाईँको अर्गनाइजरसँग कस्तो सम्बन्ध छ होइन. 20% मैले अघि जुन भने त्यो चाहिँ साँच्चीकै तपाईँको गीत हिट हुनै पर्छ होइन. तपाईँ एकदमै सेन्सेसनल देखिनै पर्छ, तपाईँ हटकेक हुनै पर्छ. बाँकी रिमेनिङ 80% चाहिँ सेन्सेसनलको कुरा गर्दा एउटा मैले तपाईँलाई काटेँ. अब गायिकाहरू स्पेसियली उहाँहरू चाहिँ अब सेन्सेसनल देख्नलाई उहाँको ड्रेसअपले मेकअपले हेयरडुले होला, केटाहरूलाई चाहिँ केले सेन्सेसनल बनाउँछ? मैले मेरो सेन्स चाहिँ त्यो सेन्सेसनल भन्दाखेरि एकदम टक्ड अबाउट हुन्छ नि. अब गीत साँच्चीकै चलेर ए फलानु गायक यस्तो है, फलानुको गीत यस्तो, फलानुको सङ्गीत यस्तो भन्ने मैले त्यो सेन्समा भनेको सेन्सेसनल भनेर एकदमै अफकोर्स अपिरेन्सको कुरा आउँछ. तर अब मलाई जहाँसम्म लाग्छ अहिलेसम्म नेपाली सेलिब्रिटीहरू 5-10% होला अपिरेन्सको कारणले स्टेजमा माग हुने. केटाहरूमा चाहिँ केटीहरूको त 100% 90% चाहिँ अपियरेन्सले म्याटर गर्छ केटाहरूमा. केटाहरूको चाहिँ 5-10% हो अपियरेन्सले, नत्र केटाहरूको चाहिँ कि पब्लिक रिलेसन्स कि चाहिँ गीत नै हो. त्यो हिसाबले गर्दाखेरि यहाँभित्र पनि धेरै कुरा छ. सो तपाईँले चाहिँ त्यो पब्लिक रिलेसन त्यति मेन्टेन गर्न सक्नु भएन? म अलि सकेको छुइनँ म त्यो कुरामा. साँच्चीकै म आफूलाई मार्केटिङ गर्ने कुरामा प्लस अब अर्गनाइजरहरूसँग रिलेसन मेन्टेन गर्ने मामलामा म अलिक कमजोर छु. किनभने म मेरो पहिल्यैदेखि सोच के भयो भने एउटा त नेपालको बिगेस्ट रियालिटी सो नेपाली तारा जितेर आएको मान्छे. त्योभन्दा अगाडि मैले धेरै धेरै रियालिटी सोजहरू धेरै कन्टेस्टहरूमा चाहिँ गएर पार्टिसिपेट गरेर त्यो दुःख भोग्दै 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 आएर नेपाली तारा जितेपछि चाहिँ एटलिस्ट मेरो कलाको मेरो ट्यालेन्टको पनि केही कदर होस् न होइन. उहाँहरूले नै आएर मलाई अप्रोच गर्नु गरेर म जान पाएँ भने कति रमाइलो हुन्छ होला जस्तो फिल हुन्छ क्या मलाई. त्यो हिसाबले मैले पहिला धेरै वेट गरेँ होइन, मलाई नै त्यो प्रोग्रामको अप्रोच आउनुपर्छ, उहाँहरूले नै आएर ल सन्तोषी हाम्रो सो छ गाउनु पऱ्यो है भनेर भन्नुपर्छ भन्ने फिल भयो. पछि बुझ्दै जाँदाखेरि चलखेल अनेकौँ हुने रहेछ होइन. त्यो हिसाबले गर्दा अहिले आएर रियलाइज गर्दा अब त्यो त्यत्रो गरिनँ भने अब अहिले चाहिँ किन गर्ने भन्ने फिल हुन्छ क्या मलाई. त्यो हिसाबले म साँच्चीकै कमजोर नै हो त्यो विषयमा चाहिँ. हजुर श्रोता, यो कुराकानीलाई एकछिन ब्रेक गर्छौँ हामी, किनभने कमर्सियल ब्रेकको बेला छ. त्यसपछि पनि आउनेछौँ हामी गायक सन्तोष लामासँग. कार्यक्रम सुनेर आउनुहोला.
हजुर पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र श्रोता कार्यक्रममा म रश्मिले आछु भने कार्यक्रममा हामीसँग हुनुहुन्छ गायक सन्तोष लामा पुनः स्वागत छ यहाँलाई थ्याङ्क यू हजुर हुन त अब नयाँ एल्बमको तयारीमा हुनुहुन्छ एल्बमको भन्दा अरू गीत अरू कुराकानी हामीले अलि धेरै गर्यौँ कहिलेसम्म रिलिज गर्नुहुन्छ एल्बम अब एक्ज्याक्ट डेट चाहिँ फिक्स गरेको छैन तर आश छ दसैँको वरिपरि रिलिज गर्छु कि भन्ने हेरौँ कति सकिन्छ सकिँदैन अब हुन त एल्बम निकाल्नु आफैमा एउटा एकदमै चुनौतीपूर्ण काम हो अहिले प्रयास गरिरहेको छु दसैँ रेकर्डको लागि भए पनि चाहिन्छ हजुर हजुर प्रोफाइलको लागि भए पनि चाहिने भयो अहिले अब कन्टिन्युटीको लागि पनि चाहिने भयो हजुर हजुर सो अहिले फेरि यस्तो छ नि त एउटा एल्बम निकाल्नलाई तपाईँले गीत मात्र रेकर्ड गरेर पुगेन पुगेन म्युजिक भिडियो चाहियो त्यसलाई सोसियली फेरि बुस्ट गर्नु है सोसियल साइट्सहरूमा त्यो सबै एक्टिभिटिजमा हुनुहुन्छ तपाईँ छैन त्यही भएर त्यही भएर नै अब मैले गीत रिलिज गरिरहेको हुन्छु मार्केटिङको आइडिया नभएर हो कि मेरो मैले त्यो फैलाउन नजानेको कि अनि गीत रिलिज भएको एक हप्ता त्यसपछि कहाँ हराउनु भयो सन्तोष दाई सन्तोषजी तपाईँ गीत आएन भन्नेहरू भेटिन्छन् अब तर अब प्रयास गर्नुपर्छ हजुरको अब जस्तो ठाउँमा अब गयो त्यही अनुसारको भेषभूषा त्यही अनुसारको बानी बेहोरा गर्नुपर्छ भन्छन् हुन त अब अहिले ग्लोबल ट्रेन्डिङ त्यस्तै छ नेपालमा मात्रै होइन अरूतिर हेऱ्यो भने पनि त्यही हो त्यही भएर अब होइन अब प्रमोसन त चाहिन्छ नै किनभने प्रोडक्ट निकालेर मात्र भएन मान्छेले थाहा नै पाएन भने त्यो प्रोडक्ट कसरी उपभोग गर्ने होइन त्यो हिसाबले प्रमोसन गर्नुपर्छ प्रमोसनको वेहरू फरक हुँदै गएको छ त्यसलाई आफूले पनि अवलम्बन गर्दै जानु पर्यो नि अब एउटा चाहिँ मलाई अलिकति फास्ट नम्बर अब सायद हामीले बजाउने गीत पनि त्यति फास्ट छैन रेलमै सरेर बजाउँला रेलमै सरेर बजाउने नयाँ गीत चाहिँ नबजाउने त्यो नयाँ गीत चाहिँ अब श्रोताहरूलाई के रिक्वेस्ट गर्छु भने मैले अब नयाँ गीत चाहिँ गाएर सुनाइदिनुहुन्छ अहिले सन्तोष है र रेलमै सरेर चाहिँ हामी लास्ट गीत नयाँ गीत चाहिँ हजुर मैले अब के रिक्वेस्ट गरेँ भने आर्टिस्टको कमाउने त्यो भने मतलब आर्टिस्टले रिटर्न पाउने सोर्सहरू एकदम कम हुँदै गइरहेछ त्यो हिसाबले गर्दाखेरि अब आफ्नै युट्युब च्यानल मैले स्टार्ट गरेको छु त्यसमा दुईवटा एउटा अघि बजे गीतको भिडियो छ एउटा चाहिँ अब यो मैले गाउन गाएर सुनाउनलाई गीतको लिरिकल भिडियो छ त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले धेरै हेरिदिनु भयो भने धेरै सब्सक्राइब गरिदिनु भयो भने सेयर पनि गर्नुपर्छ हजुर सेयर गर्नुभयो सब्सक्राइब गर्नुभयो भने अलिकति राहत हुन्छ यो नयाँ गीत चाहिँ अब युट्युबमा भएको र मेरो नयाँ एल्बममा आउनलाएको यो गीत चाहिँ यो पनि हरिलाम सालकै कम्पोजिसन हो अनि यो गीत चाहिँ अलिकति अलिकति रिदमिक छ अघिको भन्दा तर अब यो सञ्जीव थापाज्यूले लेख्नु भएको हो यसलाई पनि एरेन्ज चाहिँ गोपाल रसाईले नै गर्नुभएको छ तर अब गीतको शब्दको सार चाहिँ अलिकति अलिकति स्याड स्याड टाइपको हो यो गीत गाएर सुनाउन चाहन्छु छैन मेरो तिमीलाई केही गुनासो मेरो माया भएछ दुनियाँलाई हाँसो म त केवल तिम्रो खेलौना रहेछु म त केवल तिम्रो खेलौना रहेछु म मात्रै तिमीलाई माया गर्ने रहेछु म मात्रै तिमीलाई माया गर्ने रहेछु छैन मेरो तिमीलाई केही गुनासो हजुर निकै राम्रो कस्तो मजाले गाउनुहुन्छ मलाई एकदमै मनपर्छ सन्तोष लामाको सर र धेरै श्रोतालाई मनपर्छ पक्कै पनि र अलिकति भेरिएसन हामी पक्कै पनि एक्सपेक्ट गर्छौँ तपाईँ एकदमै सुदिङ भोइस छ एकदमै मजाको मेलोडियस भोइस छ तर अघि भने जस्तै स्टेजमा अलिकति उफ्रिने गीत पनि तर क्वालिटी जुन वर्ड्सको क्वालिटी भोकल जुन लिरिक्सको लिरिक्सको चाहिँ मेरो छ त्यो चाहिँ प्लिज याद गर्नु होला म चाहिँ त्यही भन्न चाहन्छु जो जो नयाँ गीत बनाउँदै हुनुहुन्छ शब्द चाहिँ
चाहिन्छ एकदम राम्रो गर्नुलाई, किनभने नेपाली शब्दहरू एकदमै मिठा छन्, एकदमै राम्रा छन् होइन, राम्रो शब्दहरू किन नल्याउने अगाडि? हजुर त्यही त, अब मैले अघि पनि भने कुरा निकाल्दाखेरि अहिले हामी अलिकति सबैले हतार छ होइन, सजिलो सजिलो गीत सुनेर सजिलो सजिलो आफूले कपी गरेर गुनगुनाउँदै हिँड्न पाए रमाइलो भन्ने सोच भयो क्या सबै. अब अलि वजनदार शब्दहरू भएको अनि अलिकति हेभी कम्पोजिसनहरू हेभी सिङ्गिङहरू सुनेर बस्ने फुर्सदै नभएको कि जस्तो भयो. तर प्लिज यदि तपाईँहरूले अहिले भर्खर गाउनु भएको गीत त एकदमै राम्रो छ र मलाई लाग्छ श्रोताले पक्कै धेरै मन पराउनुहुन्छ. थ्याङ्क यू. अब यो यही नै मैले आफ्नो प्रयास मैले गर्न सक्ने भनेको चाहिँ यही नै हो, किनभने अब सन्तोष लामाको पहिचान जुन छ यसले राम्रो गाउँछ है भन्ने त्यो चाहिँ नमेटियोस् भन्ने नै चाहन्छु म सबैभरि, चाहे त्यो मैले फर्स्ट गीत गाउँ, चाहे साथसँग गाउँ, चाहे फिल्मी रोमान्टिक जेसुकै होस्, मेरो आफ्नो पहिचान चाहिँ सकेसम्म यो त झुर हुँदै गएछ नि भन्ने चाहिँ नपरोस् भन्ने चाहिँ. र अहिले हामी अन्तिमतिर छौँ, श्रोतालाई के भन्न चाहनुहुन्छ? श्रोताहरू जहिले पनि अब एउटा आर्टिस्ट कलाकार सिङ्गरको लागि श्रोताहरू दर्शकहरू नै सधैँभरि मार्गदर्शक हुनुहुन्छ. उहाँहरूको उहाँहरूले रुचाउनु भयो भने हाम्रो अस्तित्व छ, उहाँहरूले रुचाउनु भएन, उहाँहरूले वास्तै गर्न छोड्नु भने हाम्रो अस्तित्व छैन, त्यो चाहिँ सत्य हो. त्यही भएर यहाँहरूको मनमा यहाँहरूको हुन्छ नि रोजाइमा परिराख्न सकौँ, बसिराख्न सकौँ, यहाँहरूलाई रिझाउन सक्ने गीतहरू लिएर राख्न सकौँ. त्यति धेरै एकदमै सस्तो गीतहरू एक्सपेक्ट नगरिदिनु होला मबाट होइन, मैले गाउन सक्ने मैले जे गरिरहेको छु त्यसमै चाहिँ म तपाईँहरूलाई हुन्छ नि राम्रो दिने प्रयास गरिरहेको छु, गर्नेछु, सधैँभरि सँगै कनेक्टेड भइराखौँ. अब अचेल त एकदमै भेट्नै पर्छ, हात मिलाउनै पर्छ भन्ने पनि छैन, सोसियल साइट्सले एकदमै नजिक ल्याइदिएको छ. सो स्टे कनेक्टेड, सधैँभरि सँगै रहँ, सँगै यात्रा गरौँ होइन, त्यही भन्न चाहन्छु. हस् सन्तोष, थ्याङ्क यू सो मच आजको समयको लागि र आउन लागेको एल्बमको लागि र तपाईँको सम्पूर्ण करियरको लागि धेरै धेरै शुभकामना. थ्याङ्क यू दिदी, माई प्लेजर. र धेरै कुराहरू चाहिँ मैले भने जस्तो लाग्छ आज होइन, कति कुराहरू कति त्यो सप्रेस्ड कुराहरू रिलिज भयो. थ्याङ्क यू सो मच कान्तिपुर. हजुर, र श्रोता अघि रेलेमा सरर यो चाहिँ अलिकति फास्ट नम्बरको सन्तोष लामाको स्वरलाई पनि पक्कै तपाईँले यो रुचाउँदै आउनुभएको छ गीत. यसै गीतका साथ प्राविधिक संयोजनको लागि दीपकलाई धन्यवाद दिँदै पुनः एकपटक थ्याङ्क यू सो मच सन्तोष, र म रश्मिलाई पनि आएको चाहन्छु. नमस्ते, बाई बाई एन्ड हेभ अ ग्रेट डे.